सो आज हाम्रो टपिक भनेको मोडर्न साइफर। मोडर्न साइफरमा एउटा ब्लक साइफर र स्ट्रिम साइफरको हामीले डिफ्रेन्सेस हेर्छौँ। अर्को सिमेट्रिक र एसिमेट्रिकको डिफ्रेन्सेस हेर्छौँ है। योभन्दा अगाडि हामीले जति पनि साइफर पढ्यौँ त्यसलाई त्यो सबै हामीले के भनेको थियौँ, क्लासिकल साइफर हो भनेको थियौँ। क्लासिकल साइफर भनेको कम्प्युटर स्टार्ट हुनुभन्दा अगाडि एन्सियन्ट टाइममा जुन साइफर युज हुन्थ्यो त्यो सबै क्लासिकल साइफर हो भने योभन्दा अगाडि हामीले जति पनि साइफर पढ्यौँ त्यो कम्प्युटरमा इम्प्लिमेन्ट हुँदैन कि कम्प्युटर एज स्टार्ट हुनुभन्दा अगाडि पनि इन्क्रिप्सन र डिक्रिप्सन हुन्थ्यो। त्यो पिरियडमा युज भएको साइफरहरूलाई चाहिँ हामीले क्लासिकल साइफर भन्यौँ भने अब कम्प्युटर एज स्टार्ट भइसकेपछि जुन कम्प्युटरमा भएको डेटाहरूलाई इन्क्रिप्ट र डिक्रिप्ट गर्नको लागि युज हुने साइफरलाई चाहिँ हामीले मोडर्न साइफर भन्यौँ। यसमा एउटा ब्लक साइफर छ, अर्को स्ट्रिम साइफर छ, त्यस्तै गरेर एउटा सिमेट्रिक साइफर छ, एसिमेट्रिक साइफर छ हैन। यो आजको टपिकमा चाहिँ हामीले यो दुई ब्लक साइफर र स्ट्रिम साइफरको डिफ्रेन्सेस अनि सिमेट्रिक र एसिमेट्रिकको डिफ्रेन्सेस हेर्छौँ। स्ट्रिम साइफर भनेको हाम्रो प्लेन टेक्स्ट म्यासेजमा भएको डेटालाई हामीले फर्स्टमा कम्प्युटर भन्ने बित्तिकै हामीले केमा कन्भर्ट गर्छौँ, बाइनरीमा कन्भर्ट गर्छौँ, 0 र 1 को फर्ममा। अनि एक एकवटा बिट इन्क्रिप्ट गर्ने हो भने त्यसलाई चाहिँ हामी स्ट्रिम साइफर भन्छौँ। स्ट्रिम साइफर इन्क्रिप्ट्स बिट इन्डिभिजुअली भनेको एउटा एउटा बिट इन्क्रिप्ट गर्छ। उसले यो 1 लाई लियो, यसलाई इन्क्रिप्ट गर्यो फर्स्टमा भनेको यो स्ट्रिम साइफरले लिने इनपुट के भयो त 1 बिटको भयो, अथवा म्याक्सिमम यसले लिने भनेको 1 बाइट है। बिट बाई बिट उसले के गर्यो, इन्क्रिप्ट गर्यो। एउटा बिट लियो, त्यसलाई इन्क्रिप्ट गर्यो भने चाहिँ यो जुन स्ट्रिम साइफर छ त्यसले लिन सक्ने इनपुट भनेको के हो त भने बिट, 1 बिट। उसले म्यासेजमा भएको बिटलाई 1 एट अ टाइम लिएर त्यसलाई इन्क्रिप्ट गर्छ। त्यो हाम्रो के हो, स्ट्रिम साइफर हो भनेको स्ट्रिम साइफरले प्लेन टेक्स्टमा भएको बाइनरी नम्बरलाई 1 एट अ टाइम इन्क्रिप्ट गर्छ। एक बिट एकचोटिमा इन्क्रिप्ट गर्छ। एउटा बिट लियो, त्यो बिटलाई उसले इन्क्रिप्ट गर्यो। 1 लाई इन्क्रिप्ट गर्ने हामीसँग अप्सन भनेको 0 मात्रै हो, त्यो बाहेक गरेर हामीसँग अर्को अप्सन हुँदैन। यसरी उसले के गर्छ, बिट बाई बिट इन्क्रिप्ट गर्छ। त्यही भएर स्ट्रिम साइफर भनेको के बुझ्नु पर्यो भने हामीले त्यस्तो साइफर हो जसले चाहिँ प्लेन टेक्स्ट म्यासेजमा भएको बिटहरूलाई 1 एट अ टाइम लिएर त्यसबाट प्लेन टेक्स्टमा भएको बिटलाई एउटा बिट लिन्छ, त्यसलाई अनि इक्विभ्यालेन्ट साइफर टेक्स्टमा कन्भर्ट गर्छ, अनि फेरि अर्को बिट लिन्छ अनि साइफर टेक्स्टमा कन्भर्ट गर्छ भनेको बिट बाई बिट उसले कन्भर्ट गर्ने भयो। यसरी उसले कन्भर्ट गर्यो। ब्लक साइफर भनेको अब ब्लक अफ बिट लिने भयो कि अघि नै हाम्रो स्ट्रिम साइफरमा एक एकवटा बिट लिएको थियो भने अब हामीले ब्लक बनायौँ, 2-2वटा बिटको ब्लक अथवा 3-3वटा बिटको ब्लक अथवा 4-4वटा बिटको ब्लक। यो केसमा 2-2वटा बिटको ब्लक बनायौँ, हामीले ग्रुप बनायो, बिटको प्लेन टेक्स्टमा भएको बिटको ग्रुप बनायो र त्यो ग्रुपलाई चाहिँ ब्लक साइफरले एकैचोटि कन्भर्ट गर्छ। यो चाहिँ ब्लक साइफर भयो। जस्तो यो केसमा 2-2वटा बिटको एउटा ब्लक बनायो, यो एउटा ब्लक भयो, यो एउटा ब्लक भयो, यो एउटा ब्लक भयो, यो एउटा ब्लक भयो भने हामीसँग कतिवटा ब्लक भयो, यसरी 4वटा ब्लक भयो। यो ब्लक वाइज उसले कन्भर्ट गर्ने भयो, इन्डिभिजुअल बिट वाइज होइन कि अब इन्डिभिजुअल ब्लक वाइज उसले कन्भर्ट गर्ने भयो। 10 लाई यहाँ 11 मा कन्भर्ट गर्यो भने चाहिँ 2टा बिट लिएर उसले कन्भर्ट गर्यो। त्यही भएर ब्लक साइफरमा के कन्भर्ट हुने भयो भने चाहिँ ब्लक अफ बिट्सहरू, एउटा बिट होइन कि नम्बर अफ बिट्सहरू एकैचोटि उसले कन्भर्ट गर्न सक्ने भयो। यसरी हामीले ब्लक लिएर त्यो ब्लकलाई चाहिँ हामीले कन्भर्ट गर्यौँ। त्यो ब्लकमा चाहिँ नम्बर अफ बिट्स चाहिँ मोर देन 1 हुनु पर्यो। र स्ट्रिम साइफरलाई हामीले स्ट्रिम साइफरमा हामीले इन्क्रिप्सन गर्ने बेलामा के गर्छौँ भने चाहिँ एक्सअर अपरेटर युज गर्छौँ। एक्सअर अपरेटरमा के हुन्छ भने इनपुट 0 दुईटा इनपुटको भ्यालु 0 0 भयो भने आउटपुट 0 आउँछ र कुनै
XOR मा के हुन्छ भने कुनै दुईटा इनपुटको भ्यालु एउटै भयो भने 0 हुन्छ र इनपुटको भ्यालु डिफ्रेन्ट भयो भने 1 हुन्छ। जस्तो यहाँ x को भ्यालु पनि 0 छ, y को भ्यालु पनि 0 छ, त्यही भएर 0 भयो। योमा पनि के छ, x को भ्यालु 1 छ, y को भ्यालु 1 छ, दुईटैको भ्यालु एउटै छ, त्यही भएर यो 0 भयो। तर यो केसमा y को भ्यालु x को भ्यालु 0 छ, y को भ्यालु 1 छ, दुईटाको इनपुट डिफरेन्स छ, त्यही भएर 1 भयो। यहाँ पनि दुईटाको इनपुट डिफरेन्स छ, त्यही भएर 1 भयो। हामीले स्ट्रिम साइफरले के गर्छ भने बिट वाइज एक्स अपरेटर युज गरेर इन्क्रिप्सन गर्छ। स्ट्रिम साइफरले इन्क्रिप्सन गर्ने बेलामा XOR अपरेटर युज गर्छ भनेको इन्क्रिप्सन प्रोसेस यो स्ट्रिम साइफरको के हो भने हामीले इनपुट x दियौँ, यो हाम्रो इनपुट भयो, यो की भ्यालु भयो, अनि की भ्यालुबाट हामीले यहाँ y निकाल्छौँ भनेको यो साइफर टेक्स्ट भयो। भनेपछि y को भ्यालु निस्कनलाई के गर्नुपर्ने रहेछ, x, यो OR को लागि उ भयो, सिम्बल भयो, अनि यो यस भयो। यो हाम्रो इनपुट भ्यालु, यो हाम्रो की, र यसलाई XOR गर्यो भने के आउँदो रहेछ त, हाम्रो साइफर टेक्स्ट आउँदो रहेछ। यसरी इन्क्रिप्सन प्रोसेस के हुने भयो, इनपुट x दियौँ, की हाम्रो यस आयो, र त्यसलाई चाहिँ हामीले केमा दियौँ, XOR अपरेटरमा दियौँ, र XOR अपरेटरबाट आउटपुट के आउने भयो, साइफर टेक्स्ट आउने भयो। त्यही भएर स्ट्रिम साइफरमा चाहिँ हामीले XOR अपरेटर युज गर्छौँ। सिम्पल इक्जाम्पल, एलिस वान्ट्स टु इन्क्रिप्ट द लेटर ए एन्ड सेन्ड इट टु बब। एलिसलाई के गर्नु छ भने ए लाई इन्क्रिप्ट गर्नु छ, ए भन्ने म्यासेजलाई, र त्यो ए भन्ने म्यासेज इन्क्रिप्ट गरेको म्यासेजलाई कसलाई पठाउनु पर्यो, बबलाई पठाउनु पर्यो है। अब यो हामीले केबाट पठाउँछौँ, कम्प्युटरबाट पठाउँछौँ। कम्प्युटरबाट पठाउने बित्तिकै हामीले एलाई केमा कन्भर्ट गर्नु पर्यो, बाइनरीमा कन्भर्ट गर्नु पर्यो। बाइनरीमा कन्भर्ट गर्नको लागि एउटा बेस्ट भने के हो भने हाम्रो इन्टरनल कम्प्युटरले के बुझ्छ भने आस्की कोड बुझ्छ। ए को आस्की भ्यालु कति हो, 65 हो। 65 लाई हामीले बाइनरीमा कन्भर्ट गर्यो भने यो भ्यालु आउँछ, ठिक छ। अब हाम्रो इनपुट के हुने भयो त, हाम्रो रिक्वायरमेन्ट के थियो, एलिस भन्नेले ए लाई इन्क्रिप्ट गर्नु पर्यो, ठिक छ। ए लाई इन्क्रिप्ट गरेर कसलाई पठाउनु पर्यो, बबलाई पठाउनु पर्यो। यो सेन्डर भयो, यो रिसिभर भयो, यो चाहिँ के हो, प्लेन टेक्स्ट भयो। अब हामीले के युज गर्दैछौँ, स्ट्रिम साइफर युज गर्दैछौँ। स्ट्रिम साइफर अथवा मोडर्न साइफर युज गर्ने बित्तिकै हामीले के गर्नु पर्यो, डेटालाई केमा कन्भर्ट गर्नु पर्यो, बाइनरी फर्मेटमा कन्भर्ट गर्नु पर्यो। मोडर्न साइफर भन्ने बित्तिकै हामीले कम्प्युटर युज गर्ने भयौँ, र कम्प्युटरले बुझ्ने भनेको बाइनरी डेटा, बाइनरी भ्यालु। त्यही भएर अब हाम्रो फर्स्ट स्टेप भनेको यो ए भन्ने डेटालाई, यो ए भन्ने लेटरलाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो, र बाइनरीमा कन्भर्ट गर्नको लागि हामीलाई थाहा छ ए को इक्विभ्यालेन्ट आस्की रिप्रेजेन्टेसन 65 हो। 65 लाई हामीले बाइनरीमा कन्भर्ट गर्यो भने यो भ्यालु आयो है। अब यो हाम्रो इनपुट के भयो त, यो भयो प्लेन टेक्स्ट, अनि हाम्रो यो स्ट्रिम साइफर भयो, अल्गोरिदम भयो। अब यसमा हामीले के गर्यौँ, र्यान्डमली जेनेरेटेड एउटा की दियौँ, यसको भ्यालु दियौँ, यो x भयो। अब यहाँ हामीले y निकाल्छौँ। y कसरी निकाल्छौँ, x XOR अपरेसन अनि यस भनेको अब बिट बाई बिट हामीले यो XOR गर्नु पर्यो। अब सपोज की को भ्यालु यो भयो 1 1 7वटा की भनेपछि अब XOR गर्ने बेलामा के हुन्छ, 1 र 0 भयो भने के हुन्छ, भ्यालु डिफ्रेन्ट, इनपुट डिफ्रेन्ट भयो भने 1, 0 0 डिफ्रेन्ट सेम, इनपुट सेम भयो भने 0, अनि 0 1 फेरि 1, अनि यो भयो योसँग, यो भयो योसँग, यो भयो योसँग, 0 1 1, अनि यो भयो 0 1 1, 0 0 0,
0 1 1 0 1 1 0 0 0 0 1 1 0 यसरी हामीले साइफर टेक्स्टमा कन्भर्ट गर्यौं। यो प्लेन टेक्स्टलाई हामीले साइफर टेक्स्टमा यसरी हामीले कन्भर्ट गर्यौं स्ट्रिम साइफर युज गरेर है, यसरी भ्यालु निकाल्यौं हैन। अनि अब यसको भ्यालु भनेको के हो त 45 आउँदो रहेछ भनेको 45 लाई अब फेरि हामीले आस्कीमा कन्भर्ट गर्यो भने त्यसको फेरि कुनै न कुनै इक्विभ्यालेन्ट नम्बर होला 45 आस्कीमा आस्की कोडमा। यसरी हामीले ए लाई स्ट्रिम साइफर युज गरेर के गर्यौं त यो खास भ्यालु 65 हो आस्की इक्विभ्यालेन्टमा, यसलाई हामीले 45 मा कन्भर्ट गर्यौं के गरेर त स्ट्रिम साइफर युज गरेर। भनेको यहाँबाट पठाउने बेलामा यो कति थियो ए थियो, यसको भ्यालु भनेको 65 थियो आस्कीमा भने अब यहाँबाट यसलाई कति निकाल्यो हामीले 45 बनायो भनेपछि यसको इक्विभ्यालेन्ट कुनै लेटर होला। अब यो लेट्स से यो भनेको डलर साइन भन न अहिलेलाई ल, यसरी डलर साइनमा उसले कन्भर्ट गरेर पठायो, एलाई उसले इन्क्रिप्ट गरेर के गर्यो डलर साइनमा गरायो। अब यही प्रोसेस रिभर्स प्रोसेस अब के गर्छ त रिसिभरले रिसिभ गर्ने मान्छेले युज गर्छ। त्यही भएर फ्लो के हुने भयो एलिस भन्ने मान्छेले ए भन्ने लेटर पठाउनु छ, यो एक्स को भ्यालु ए भयो स्ट्रिम साइफर भयो, यहाँबाट के भयो की को भ्यालु इनपुट भयो अनि यो भनेको के हो त एक्सअर अपरेसन हो। एक्सअर अपरेसन गरेर अब भ्यालु के आयो त एक्स प्लस एक्सअर अनि की को भ्यालु सपोज यस हो भने हाम्रो आन्सर कति आयो वाई आयो। यो आयो यो इन्सेक्युर च्यानलबाट ट्राभल भयो, ट्राभल भइसकेपछि यो कसले पायो त यति भरिको प्रोसेस भनेको एलिसको भयो भने अब वाई पाइसकेपछि यति भरिको प्रोसेस कसको हो त बबको। अब उसले वाई पायो त्यो वाईलाई स्ट्रिम साइफरमा दियो अनि की पनि राख्यो र भ्यालु उसले एक्स निकाल्यो। यो कसरी निकाल्यो होला त भने वाई इक्वल टु हाम्रो के हो एक्स प्लस यस हो, यो त थाहा छ हैन। अब यहाँ के हुन्छ हाम्रो y इक्वल्स एक्स प्लस यस हो, तर फेरि रिभर्स एक्स निकाल्नको लागि हामीले के गर्छौं y प्लस एक्स भयो। यो यहाँ y लाइक y भने कसको लागि इनपुट हो यो स्ट्रिम साइफरको लागि इनपुट हो, यसमा हामीले की को भ्यालु पनि दिन्छौं। त्यही भएर यो इक्वेसन के भयो यो x इक्वल्स y प्लस y एक्स अर यस भयो। यहाँ y को भ्यालु कति छ हाम्रो x प्लस यस अर छ, त्यही भएर हामी के गर्छौं यहाँ फेरि अब यसको y को भ्यालु रिप्लेस गर्छौं x प्लस यस प्लस एक्स र हामीले के भनेको थियौं भने एक्स अर मा सेम इनपुट भयो 0 एक्स अर 0 गर्यो भने कति आउँछ 0 आउँछ, 1 प्लस एक्स अर 1 गर्यो भने कति आउँछ 0 आउँछ। भनेको अब यो के भयो एक्स यस एक्स अर यस भयो भने सेम इनपुट भयो नि, त्यही भएर अब आन्सर कति आउनु पर्यो एक्स प्लस एक्स अर 0 हैन। अनि अर्को हामीले के भनेको थियो 1 प्लस 1 एक्स अर 0 इक्वल टु कति आउँछ 1 प्लस अनि 0 प्लस 0 एक्स अर 1 गर्यो भने पनि आन्सर कति आउँछ 1 आउँछ। भनेपछि अब हाम्रो आन्सर कति आउनु पर्यो त यहाँ एक्स आउनु पर्यो। यसरी हामीले एक्स को भ्यालु म्याथमेटिकली डिराइभ गर्छौं र त्यही चीज अब के हुन्छ प्र्याक्टिकली पनि हामीले यताबाट एक्सअर गरेर निकाल्छौं। अघि नै क्याल्कुलेसन बुझ्यो हामीले के गर्यौं यो क्याल्कुलेसन गरेको यो एक्स को भ्यालु कसरी एक्सअर गर्दाखेरि फेरि साइफर टेक्स्टबाट प्लेन टेक्स्ट कन्भर्ट गर्ने म्याथमेटिकल डेरिभेसन चाहिँ यो भयो के। ओके अब यो हाम्रो फ्लो भयो, त्यही चीजलाई अब बबले डिक्रिप्ट गर्नु पर्यो। बबले डिक्रिप्सन गर्नको लागि के गर्छ साइफर टेक्स्ट उसले पाएको छ, साइफर टेक्स्ट पाएपछि उसले पनि अघि न जुन एलिसले जुन की युज गरेर इन्क्रिप्ट गरेको छ त्यही की युज गरेर उसले डिक्रिप्ट गर्छ र यसको इक्विभ्यालेन्ट उसले प्लेन टेक्स्ट निकाल्छ है एक्सअर गरेर
हाम्रो त्यही प्रोसेस हो अघिनको ल ओके स्ट्रिम साइफर भने बुझ्यो नि है स्ट्रिम साइफर सिम्पली के हो भने हामीले स्ट्रिम साइफरलाई के भन्नु पर्यो भने प्लेन टेक्स्टमा भएको म्यासेजहरूलाई बिट बाई बिट एउटा बिट एट अ टाइम इन्क्रिप्ट गर्छ भने त्यसलाई हामी के भन्छौँ स्ट्रिम साइफर भन्छौँ भने ब्लक साइफर भनेको ब्लक अफ बिट्सहरूलाई यदि हामीले इन्क्रिप्ट गर्छौँ ब्लक अफ बिट्स भने 2टा बिट 3टा बिट 4वटा बिट 10वटा बिट हैन 15वटा बिट 20वटा बिट त्यसरी एउटा ब्लक अफ बिटलाई यदि हामीले 1 एट अ टाइम इन्क्रिप्ट गर्छौँ भने त्यसलाई चाहिँ हामी ब्लक साइफर भन्छौँ ब्लक साइफरले के गर्छ भने इन्क्रिप्ट अ ब्लक अफ प्लेन टेक्स्ट एज अ होल टु प्रड्युस अ सेम साइज्ड साइफर भनेको यो हाम्रो ब्लक साइफर हो यसले यहाँबाट 64 बिट यो इनपुट बी बिट छ नि बी को भ्यालु 64 बिट हुन सक्यो 64 बिट लिन्छ र आउटपुट साइफर पनि 64 बिट नै प्रड्युस गर्छ त्यही भएर सेम साइज्ड साइफर भनेको जति बिट अफ उले प्लेन टेक्स्ट म्यासेज लियो एज अ इनपुट त्यति बिट अफ उले साइफर टेक्स्ट एज अ आउटपुट प्रड्युस गर्छ यो अल्गोरिथम हाम्रो के हो ब्लक साइफर भयो यो अल्गोरिथम हाम्रो ब्लक साइफर भयो यसले के गर्छ ब्लक अफ प्लेन टेक्स्ट म्यासेजलाई इन्क्रिप्ट गर्छ भनेको उले 1 बिट एट अ टाइम लिँदैन अब एउटा बिटलाई के अरे उले इन्क्रिप्ट गर्यो अनि त्यसपछि फेरि अर्को बिटमा गयो त्यस्तो गर्दैन कि उले एकैचोटिमा मोर देन 1 बिट लिन्छ र लेट्स से उले 64 बिट लियो अरे भनेपछि उले 64 बिट एकैचोटि इनपुट लिन्छ भने जति उले इनपुट लियो त्यही अमाउन्ट अफ बिट एज अ आउटपुट उले साइफर टेक्स्टमा कन्भर्ट गर्छ जस्तो 64 बिट लियो भने 64 बिट नै प्रड्युस गर्छ 64 बिट लिएर 128 बिट बनाउने अथवा 64 बिट लिएर 50 बिट बनाउने त्यस्तो गर्दैन उले इनपुट जति बिट लियो आउटपुट पनि उले त्यति बिट नै प्रड्युस गर्छ त्यो चाहिँ हाम्रो ब्लक साइफर भयो सिम्पली डिफरेन्स के भयो भने एउटा बिट एट अ टाइम हामीले इन्क्रिप्ट गर्यो भने त्यो स्ट्रिम साइफर भयो मोर देन 1 बिट एट अ टाइम हामीले इन्क्रिप्ट गर्यो भने त्यो ब्लक साइफर भयो हामीले नर्मली ब्लक साइफर युज गर्दाखेरि लिने ब्लक साइज 64 बिट 128 बिट 256 बिट यसरी हामीले लिन्छौँ म्याक्सिमम 256 बिटसम्म हामीले ब्लकको म्यासेजको ब्लक साइज लिएर त्यसलाई इन्क्रिप्ट गर्छौँ A block cipher takes a block of plain text bit and generate a block of ciphertext bit generally of same size. The size of block is fixed in the given scheme. त्यही भएर अनि एकचोटि एउटा अल्गोरिथममा एउटा ब्लक अफ साइज हामीले फिक्स गर्यो भने त्यो अल्गोरिथमले अब त्यही ब्लक मात्रै गर्ने हो जस्तो मैले कुनै मेरो अर्गनाइजेसनमा लेट्स से राउटर युज गरेको छु त्यो राउटरमा मैले इन्क्रिप्सन लगाएको छु भने अब त्यो एउटा मेरो अफिसको र यो हेड अफिसको राउटर भयो अर्को ब्रान्च अफिसको राउटर भयो त्यो हेड अफिस र ब्रान्च अफिसको बिचमा मैले इन्क्रिप्सन अल्गोरिथम युज गरेको छु अब इन्क्रिप्सन अल्गोरिथम युज गर्ने बेला मैले के भने 64 बिट मात्रै युज गर्ने भनेर भन्यो भने अब मेरो यो राउटर यो हेड अफिसको राउटर र यो ब्रान्चको राउटरमा जति पनि कम्युनिकेसन हुन्छ त्यो सबै 64 बिटमा ब्लकमा कन्भर्ट भएर हुन्छ जति सानो ब्लक भयो त्यति हाम्रो कम्युनिकेसन फास्ट हुन्छ किनभने प्रोसेसिङ टाइम थोरै लाग्छ जति हाम्रो ब्लकको साइज कम भयो म्याथमेटिकल क्याल्कुलेसन कम हुन्छ त्यही भएर फास्ट हुन्छ द साइज अफ ब्लक इज फिक्स्ड इन द गिभन स्किम द चोइस अफ ब्लक साइज डज नट डाइरेक्टली एफेक्ट टु द स्ट्रेन्थ अफ इन्क्रिप्सन स्किम द स्ट्रेन्थ अफ साइफर डिपेन्ड्स अपन द की लेन्थ र हामीले ब्लकको साइज ठुलो बनायो अरे जस्तो 64 बिट बनाउँदा फेरि हाम्रो साइफर टेक्स्ट विक हुने अनि 256 ब्लक अफ साइज बनाउँदा फेरि हाम्रो इन्क्रिप्सन अल्गोरिथम स्ट्रङ हुने होइन के कुरा बुझ्नु पर्यो भने साइज अफ ब्लकले इन्क्रिप्सन डिक्रिप्सनको स्ट्रेन्थ डिटरमाइन गर्दैन इन्क्रिप्सन डिक्रिप्सनको स्ट्रेन्थ इन्क्रिप्सन डिक्रिप्सन कतिसम्म स्ट्रङ छ भन्ने कुरो केले डिफाइन गर्छ त भने
त्यो इन्क्रिप्सन डिक्रिप्सनमा युज भएको कीको लेन्थले जति हामीले कीको लेन्थ बढायौँ त्यति हाम्रो इन्क्रिप्सन डिक्रिप्सन गर्न ह्याकरहरूलाई टाइम बढी लाग्छ। जस्तो 4 वर्डको की छ भने थोरै टाइम लाग्ला भने 10 वर्डको की छ भने अझ बढी टाइम लाग्छ। अनि त्यो वर्डमा पनि हामीले अप्पर केस राखेको छौँ, लोअर केस राखेको छौँ, अनि त्यसपछि अल्फा न्युमेरिक क्यारेक्टर राखेको छौँ भने त्यसलाई अझ बढी टाइम लाग्छ। किनभने डिक्सनरी वर्ड राख्यो भने जस्तो हामीले हाम्रो यो के अरे अकाउन्टहरूमा पासवर्डहरू राख्ने बेलामा हाम्रो फेसबुक अकाउन्टको जिमेल अकाउन्टको पासवर्डहरूमा पनि उनीहरूले के भनेको हुन्छ भने एउटा अप्पर केस राख, लोअर केस र अप्पर केसको मिक्स गराऊ, अनि एउटा स्पेसल क्यारेक्टर राख भनेर उनीहरूले किन रिकमेन्ड गर्छ भने डिक्सनरी प्याटर्नमा यदि पासवर्ड छैन भने त्यो डिक्सनरी प्याटर्नमा नभएको पासवर्डलाई क्र्याक गर्न धेरै टाइम लाग्छ। त्यही भएर अर्को कुरो त्यही भएर के बुझ्नु पर्यो भने हाम्रो यो इन्क्रिप्सनको यो स्ट्रेन्थ अफ इन्क्रिप्सनको ब्लक अफ साइजसँग कुनै रिलेसन हुँदैन। त्यो कोसँग रिलेसन हुन्छ त की लेन्थसँग रिलेसन हुन्छ। तिमीले कीको लेन्थ जति लामो राख्यौ ह्याकरहरूलाई त्यो म्यासेज डिक्रिप्ट गर्नको लागि त्यति नै बढी टाइम लाग्छ। ब्लक साइफर स्किम देयर इज अ वास्ट नम्बर अफ ब्लक साइफर स्किम द्याट आर इन युज। र अहिले जति ब्लक साइफरहरू डिफ्रेन्ट ब्लक साइफरहरू छ, हरेक ब्लक साइफरहरूको आफ्नो एडभान्टेज आफ्नो डिसएडभान्टेजहरू छ होइन। र पपुलरली युज्ड जस्तो अहिले करेन्टली हामीले युज गरिरहेको पपुलर साइफर यो ब्लक साइफरहरूमा एउटा डिइएस भन्छ, डिजिटल इन्क्रिप्सन स्ट्यान्डर्ड होइन, डिइएस। द पपुलर ब्लक साइफर अफ 1990s तिर एकदमै पपुलर थियो, तर इट इज नाउ कन्सिडर्ड एज अ ब्रोकन ब्लक साइफर ड्यू प्राइमरीली टु इट्स स्मल की साइज। र यसको स्मल साइज कीले गर्दा यो कम्प्रोमाइज भयो। अब मान्छेले यसलाई प्रिफर गर्दैन, डिइएस युज नगर भन्छ। त्यही भएर डिइएसलाई इम्प्रुभ गर्नको लागि अनि यसको डिफ्रेन्ट भेरिएन्टहरू आयो। त्यसमध्ये एउटा डेस अनि ट्रिपल डेस भन्छ, 3DES भन्छ। यो ट्रिपल डेस भन्दा पनि हामीले राउटरहरूमा हेऱ्यौँ भने हामीले देख्ने भनेको यसरी हो, ट्रिपल डेस हुँदैन कि 3DES भनेर देख्छौँ हामीले है। यसरी यो 3DES भनेर देख्छौँ। यो चाहिँ के हो भने DES कै भेरिएन्ट हो। यसमा भन्दा यसमा कीको साइज ठुलो बनाएको हुनाले यो चाहिँ अलिकति स्ट्रङ भयो डेस भन्दा। It is a variant scheme based on a repeated DES application. It is still a respected block cipher but insufficient compared to the new faster block cipher available. हैन, यो 1990s मा डेभलप भयो, यो ब्रोक भयो ड्यू टु स्मल की साइज। त्यसपछि यसलाई इन्हान्स गरेर अनि 3 डेज निकाल्यो हैन। 3 डेज स्टिल अहिले पनि युज हुन्छ, तर अहिले नयाँ आएको फास्टर ब्लक साइफर भन्दा यो अलि इनइफिसिएन्ट छ। अर्को छ AES एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड भन्छ। इट इज रिलेटिभली न्यू ब्लक साइफर बेस्ड अन द इन्क्रिप्सन अल्गोरिथम रिजेन्डेल द्याट ओन द AES डिजाइन कम्पिटिसन। यो अहिले म्याक्सिमम हामीले राउटरहरूमा इन्क्रिप्सन के अरे VPN गर्ने बेलामा जस्तो हामीले के गर्छौँ भने नर्मली अर्गनाइजेसनहरूले वर्ल्डिङको लिङ्क लिएर आफ्नो ब्रान्च अफिस र आफ्नो हेड अफिस कनेक्ट गरेको हुन्छ। अनि यो राउटर यो लिङ्क त इन्सेक्योर हुन्छ। यो त पब्लिक च्यानल भयो, किनभने हरेक अर्गनाइजेसनहरूले यही च्यानल युज गरिरहेको हुन्छ। के गर्छौँ भने हामीले यहाँ चाहिँ यो राउटरबाट डेटा यो च्यानलमा जाने बेलामा हामीले यो पोइन्टमा हाम्रो राउटरमा इन्क्रिप्सन गर्छौँ, अनि त्यो इन्क्रिप्सनलाई यहाँ डिक्रिप्सन हुन्छ। यताबाट डाटा आउने बेलामा यहाँ इन्क्रिप्ट हुन्छ, त्यो डाटा यहाँ डिक्रिप्ट हुन्छ। अनि इन्क्रिप्सन डिक्रिप्सन यो राउटरमा लाउने बेलामा हामीले यो अल्गोरिथमहरू युज गर्छौँ के। त्यो अल्गोरिथम अलरेडी त्यो राउटरको अपरेटिङ सिस्टममा हुन्छ। हामीले खालि के गर्ने भने कुन के अरे कुन इन्क्रिप्सन अल्गोरिथम युज गर्ने भन्ने कुरो चाहिँ यहाँ हामीले लेखिदिनुपर्छ कि। त्यो चाहिँ हामीले VPN गर्ने बेलामा लेख्छौँ, यहाँ के अल्गोरिथम युज गर्ने, यहाँ के अल्गोरिथम युज गर्ने भनेर चाहिँ हामीले लेख्छौँ। हो यो चिजहरू चाहिँ यो राउटरहरू यो जस्तो हामीले डेक्स भन्यो, यो जुन हामी अब अल्गोरिथमहरू पढ्छौँ नि, यो डिजिटल इन्क्रिप्सन स्ट्यान्डर्ड, ट्रिपल डेस, AES जुन पढ्छौँ
त्यो हामीलाई प्रोसेस चाहिँ थाहा हुन्छ। तर जस्तो मैले राउटरमा यो डेस लाउनु पर्यो, ट्रिपल डेस लाउनु पर्यो भने मलाई खालि इन्क्रिप्सन कमान्ड यति हाने पुग्छ, इन्क्रिप्सन डिएस भन्यो भने अब राउटरको अपरेटिङ सिस्टममा अलरेडी डिएस अल्गोरिथमको टोटल फ्लो हुन्छ। हामीले खालि त्यो अपरेटिङ सिस्टममा भएको अप्सनबाट यो डिएस युज गर्ने भनेर राउटरलाई भनिदिनु मात्रै पर्छ के है। तर अब त्यो चिज डिइएसले कसरी काम गर्छ भन्ने कुरो चाहिँ हामी यो कोर्समा पढ्छौँ। र हामी एउटा ल्याब के गर्छौँ भने यसरी हेड अफिस र ब्रान्च अफिसको बिचमा जुन कनेक्सन, राउटरहरूको बिचमा कनेक्सन गर्नलाई भिपिएन गर्यो भन्यो नि, हो यो भिपिएनको पोइन्ट चाहिँ हामी गर्छौँ। यो भिपिएनको पोइन्ट गर्ने बेलामा के कभर हुन्छ भनेपछि एउटा इन्क्रिप्सन, यही हाम्रो के हो ब्लक साइफर युज हुन्छ। अनि अर्को सिमेट्रिक साइफर, हामीले यसलाई सिमेट्रिक साइफर पनि भन्छ। किन सिमेट्रिक साइफर भन्छ भने चाहिँ एउटै की युज गरे हुन्छ। हेड अफिसको राउटरमा पनि त्यही की राख्नुपर्छ, ब्रान्च अफिसको राउटरमा पनि त्यही की राख्नुपर्छ। त्यही भएर सिमेट्रिक कीको बारेमा हामीलाई थाहा हुन्छ यो भिपिएन पोइन्ट टु पोइन्ट भिपिएन गर्ने बेलामा है। अनि डेस्कको बारेमा थाहा, इन्क्रिप्सन अल्गोरिथमको बारेमा थाहा हुन्छ, ह्यास फङ्सनको बारेमा थाहा हुन्छ। हामीले ह्यास फङ्सन पनि युज गर्छौँ। हो यो सबै चिजहरू हामीले यो पोइन्ट टु पोइन्ट, यसलाई हामी के भन्छौँ भने यो खास यसको नाम चाहिँ के भन्छ भने पोइन्ट, तिमीले चेक गर आज इन्टरनेटमा पोइन्ट टु पोइन्ट आइपी सेक भिपिएन भन्छ है। आइपी सेक भनेको के हो भने इन्टरनेट प्रोटोकल डिजाइन गर्ने बेलामा, जस्तो आइपी डिजाइन गर्ने बेलामा आइपीको लागि आइपी तिमीले जस्तो हामीले नेटवर्कमा पढ्यौ, नेटवर्कमा डिफ्रेन्ट यो नेटवर्कमा पढ्ने बेलामा हामीले आइपीको डिफ्रेन्ट फिल्डहरू हेरेको थियौँ नि। आइपीको डिफ्रेन्ट फिल्डहरूमा सेक्युरिटीको लागि कहीँ पनि अप्सन छोडेको थिएन के। त्यही भएर सेक्युरिटीको उनीहरूले यो आइपी प्रोटोकल डिजाइन गर्ने बेलामा सेक्युरिटीको कुनै कन्सर्न नै नगरेर उनीहरूले आइपी डिजाइन गरे। किनभने जतिखेर यो आइपी प्रोटोकल डिजाइन भएको थियो त्यतिखेर इन्टरनेट, त्यतिखेर त्यो कम्प्युटर नेटवर्कमा सेक्युरिटीको पनि इम्पोर्टेन्ट हुन्छ, पछि सेक्युरिटी हामीले म्यानेज गर्नुपर्छ भन्ने सोचिएन होइन। तर जब इन्टरनेटको ग्रोथ हुँदै गयो अनि मान्छेलाई सेक्युरिटीको निड भयो, सेक्युरिटी त चाहिँदो रहेछ भनेर उनीहरूले भन्न थाल्यो। त्यसपछि अनि के गर्यो भने आइपीमा सेक्युरिटी एड गरेर आइपी सेक बनायो। आइपी सेकको फुल फर्म भनेको आइपी इन्टरनेट प्रोटोकल भइहाल्यो, अनि यो सेक्युरिटी भनेको आइपी सेक भनेको है। अनि हामीले पोइन्ट टु पोइन्ट आइपी सेक भिपिएन गर्छौँ भनेको हेड अफिसको राउटर यो हुन्छ, ब्रान्च अफिसको राउटर यो हुन्छ। यो राउटर टु यो राउटर चाहिँ यो जुन च्यानल युज भएको छ यहाँबाट डाटा फ्लो हुने बेलामा डाटालाई इन्क्रिप्ट र डिक्रिप्ट गरेर पठाउँछौँ। यो कन्फिगरेसन चाहिँ हामी गर्छौँ। त्यही भएर यसको लागि हामीसँग हुनुपर्ने कन्टेन्ट भनेको, यो ल्याब गर्नको लागि हामीसँग हुनुपर्ने मटेरियल भनेको प्याकेट ट्रेसर हो, सिस्को प्याकेट ट्रेसर। मोस्ट प्रोबेबली सबैसँग त्यो सिस्को प्याकेट ट्रेसर होला। नेटवर्कको ल्याब गर्ने बेलामा हामीले प्याकेट ट्रेसरमा गराएको थियौँ। र यो भयो हाम्रो ब्लक साइफर है। ब्लक साइफरमा अहिले हामीले के हेऱ्यौँ, डिइएस हेऱ्यौँ, ट्रिपल डेस हेऱ्यौँ, अनि अर्को एइएस हेऱ्यौँ। यो इन्डिभिजुअल हामी पछि डिटेलमा पढ्छौँ है। अनि आइडिइए भनेको इट इज अ सफिसियन्टली स्ट्रङ ब्लक साइफर विथ अ ब्लक साइज अफ 64 and a key size of 128 bit. A number of application uses IDEA encryption, including early version of pretty good privacy protocol. The use of IDEA scheme has a restricted adoption due to the patent issue. यो IDEA भने अर्को स्ट्रङ ब्लक साइफर हो जसले चाहिँ 64 बिट अफ ब्लक लिन्छ र यसमा युज हुने की साइज चाहिँ 128 बिटको हुन्छ। त्यस्तै गरेर स्ट्रिम साइफरहरूमा RC4 भनेर एउटा स्ट्रिम साइफर छ। RC4 which stands for reverse cipher 4 is the most widely used of all stream cipher, particularly in software है। एउटा पपुलर स्ट्रिम साइफर भनेको RC4, रिभर्स साइफर 4 भन्छ यसलाई, मोस्टली सफ्टवेयरहरूमा युज हुन्छ। इट इज अल्सो नोन एज ARC4 or ARC4. RC4 stream cipher have been used in various protocol like WAP र WPA, both security protocol for wireless network as well as in TLS। भनेको नर्मली यो RC4 चाहिँ हाम्रो जुन वायरलेसमा हामीले WAP WPA भनेर सेटिङ गर्छौँ त्यो प्रोटोकलहरूमा युज भएको छ, प्लस TLS
TLS भनेको ट्रान्सपोर्ट लेयर सेक्युरिटी भन्छ। नर्मली पहिला हामीले सेक्युरिटी मेन्टेन गर्ने बेलामा लेयर 3 मा मात्रै मेन्टेन गर्थ्यौँ। त्यो भनेको नेटवर्क लेयरमा मात्रै हामीले सेक्युरिटीलाई कन्फाइन गरेका थियौँ। नेटवर्क लेयर 3 मा मात्रै हामीले सेक्युरिटी मेन्टेन गर्थ्यौँ। तर नेटवर्क लेयर 3 मा मेन्टेन भएको सेक्युरिटीले हाम्रो डेटाहरूलाई सेक्योर गर्न नसकेका हुनाले फेरि अब त्यसपछि हामीले के गर्यौँ, एप्लिकेसन लेयरमा छुट्टै सेक्युरिटी मेन्टेन गऱ्यौँ, ट्रान्सपोर्ट लेयरमा हामीले छुट्टै सेक्युरिटी मेन्टेन गऱ्यौँ है। त्यो ट्रान्सपोर्ट लेयर सेक्युरिटी भन्छ TLS मा पनि यो युज हुन्छ। अनफर्चुनेटली रिसेन्ट स्टडिज ह्याभ बिन रिभेल भनरेबिलिटिज इन RC4 र रिसेन्टली के पत्ता लागेको छ भने RC4 मा भलनरेबिलिटिजहरू रहेछ। त्यसमा सर्टेन लुप होलहरू छ जसले गर्दा RC4 ब्रेक हुने चान्सेस छ भन्ने कुरो चाहिँ स्टडिजले पत्ता लगायो। अब डिफरेन्सेस के हो त भने डेफिनेसन, कन्भर्ट द प्लेन टेक्स्ट बाई टेकिङ इट्स ब्लक एट अ टाइम। यो हामीले हेरिसक्यौँ होइन। ब्लक साइफरले के गर्छ, ब्लक अफ म्यासेज लिन्छ प्लेन टेक्स्टबाट त्यसलाई साइफर टेक्स्टमा कन्भर्ट गर्छ भने स्ट्रिम साइफरले 1 बिट एट अ टाइम अथवा 1 बाइट एट अ टाइम भने एउटा बाइट लिन्छ, एउटा बिट लिन्छ अथवा एउटा बाइट लिएर उसले कन्भर्ट गर्छ। त्योभन्दा म्याक्सिमम उसले लिन सक्दैन। हामीले बिट भनेको थियौँ होइन, 1 बिट। तर कुनै कुनै साइफरहरूले चाहिँ 1 बाइटसम्म चाहिँ लिन सक्छ। एज ब्लक साइफर टेक्स्ट ब्लक एट अ टाइम सो कम्पेरेटिभली मोर बिट गेट कन्भर्टेड एज कम्पेयर to in stream cipher typically 64 bit or more could get converted at a time. Obviously block cipher मा block of message लिने भएको हुनाले एउटा ठुलो अमाउन्ट अफ बिट्सहरू डाइरेक्टली कन्भर्ट हुने भयो स्ट्रिम साइफरमा हैन। जस्तो 64 अथवा भन्दा हायर। तर स्ट्रिम साइफरमा 1 बिट र म्याक्सिमम हामीले यसमा लिन सक्यो भने पनि कुनै कुनै अल्गोरिदमले 8 बिटसम्म चाहिँ उसले कन्भर्ट गर्न सक्छ। त्यो भन्दा माथि चाहिँ उ जान सक्दैन। ब्लक साइफरको डिजाइन सिम्पल हुन्छ भने स्ट्रिम साइफरको डिजाइन कम्प्लेक्स हुन्छ। फर इन्क्रिप्सन अफ अ प्लेन टेक्स्ट ब्लक साइफर युजेस इलेक्ट्रोनिक कोड बुक एन्ड साइफर ब्लक चेनिङ अल्गोरिदम। यो दुईटा अल्गोरिदम युज गर्छ ब्लक साइफरले, इलेक्ट्रोनिक कोड बुक र साइफर ब्लक चेनिङ। भने यसले स्ट्रिम साइफरले साइफर फिडब्याक एन्ड आउटपुट फिडब्याक अल्गोरिदम, यो जति पनि यहाँ अल्गोरिदम मेन्सन छ यो पछि आउने टपिकहरुमा कभर हुँदै जान्छ। As combination of more bit get encrypted in case of block cipher, so the reverse encryption or decryption is comparatively complex as compared to that of the stream cipher. र यसको डिक्रिप्सन मेथड चाहिँ अलिकति कम्प्लेक्स हुन्छ स्ट्रिम साइफर भन्दा, किनभने नम्बर अफ बिटको इन्भल्भमेन्ट बढी हुन्छ भने स्ट्रिम साइफरमा चाहिँ प्लेन टेक्स्ट कन्भर्ट गर्न चाहिँ इजियर छ। स्ट्रिम साइफर uses XOR for encryption which can be easily reversed to the plain text. The main implementation of a block cipher is Feistel cipher. The main implementation of stream cipher is Varnum cipher. यो चाहिँ हाम्रो के हो डिफरेन्सेस भयो। त्यसै गरेर अर्को अल्गोरिदमको सिमेट्रिक भर्सेस एसिमेट्रिकमा के छ भने सिमेट्रिक भनेको देयर इज जस्ट one key used and it is the same key used to encrypt and decrypt the message. सिमेट्रिक की भन्ने बित्तिकै एउटा मात्रै की युज हुन्छ हैन, र सेन्डर इन्क्रिप्ट र डिक्रिप्ट गर्ने बेलामा त्यही एउटा मेसेज युज गरेर इन्क्रिप्ट र डिक्रिप्ट गर्छ। त्यही भएर यो एसिमेट्रिक भयो। तर त्यही भएर यो सिमेट्रिक भयो। भने एसिमेट्रिकमा के हुन्छ भने फर इन्क्रिप्सन एन्ड डिक्रिप्सन टु डिफरेन्ट क्रिप्टोग्राफिक की नोन एज पब्लिक एन्ड प्राइभेट की आर युज। एसिमेट्रिकमा चाहिँ के हुने भयो भने चाहिँ डिफरेन्ट की युज हुने भयो। एउटा पब्लिक की युज हुने भयो, अर्को प्राइभेट की युज हुने भयो है। सिन्स इट इज अ स्ट्रेट फरवर्ड प्रोसेस इन्क्रिप्सन मेथड क्यान बी कम्प्लिटेड इजिली। यसमा धेरै इन्क्रिप्सन गर्नको लागि कम्प्लिकेसनहरू छैन, किनभने एसिमेट्रिक की जस्तो पहिला हामीले इन्क्रिप्सन गर्नको लागि रिसिभरको पब्लिक की खोज्नुपर्छ अनि इन्क्रिप्ट गर्नु पर्यो। तर यो के सिमेट्रिकमा चाहिँ के हुन्छ भने रिसिभर र सेन्डरले प्रीमै पहिले कमन सेयर कीमा एग्रिमेन्ट गरिसकेका हुन्छ। त्यही भएर हामीले कीहरू खोजिराख्नु पर्दैन। त्यही भएर यो सजिलो छ। भने इट इज मच मोर कम्प्लेक्स एन्ड टाइम कन्ज्युमिङ मेकानिजम देन सिमेट्रिक की इन्क्रिप्सन। टाइम कन्ज्युमिङ किन भयो भने
कीको साइज ठुलो हुन्छ, त्यही भएर क्याल्कुलेसन चाहिँ कम्प्युटरले क्याल्कुलेसन बढी गर्नुपर्छ, कम्प्लेक्स हुन्छ र टाइम कन्ज्युमिङ अर्को किन पनि हुन्छ भने सेन्डरले रिसिभरलाई मेसेज पठाउनुभन्दा अगाडि रिसिभरको पब्लिक की उसले पाउनुपर्छ, सर्च गर्नुपर्छ, अनि बल्ल उसले त्यो सेन्डरलाई रिसिभरलाई उसले मेसेज पठाउन सक्छ। की लेन्थ आर युजली 128 or 256 बिट डिपेन्डिङ अन द सेक्युरिटी क्राइटेरिया। यसको की लेन्थ सिमेट्रिक की क्रिप्टोग्राफीको की लेन्थ धेरै ठुलो हुँदैन, 128 or 256 हुनसक्छ भने एसिमेट्रिक कीमा चाहिँ की लेन्थ ग्रेटर के अरे सिमेट्रिक भन्दा ठुलो हुन्छ। जस्तो आरएसएले मिनिमम पनि 2048 बिट और हायर को की साइज लिन्छ। इट इज अल्सो कल्ड सेक्रेट की क्रिप्टोग्राफी और प्राइवेट की क्रिप्टोग्राफी। सेक्रेट की क्रिप्टोग्राफी अथवा प्राइवेट की क्रिप्टोग्राफी भनेर पनि यसलाई हामीले भन्छौँ भने एसिमेट्रिकलाई चाहिँ पब्लिक की इन्क्रिप्सन भन्छौँ, पब्लिक की क्रिप्टोग्राफी भन्छौँ। पब्लिक की क्रिप्टोग्राफी किन भन्छौँ भने रिसिभरको पब्लिक की युज गरेर सेन्डरले डेटा इन्क्रिप्ट गर्छ। इट युजेस फ्युअर रिसोर्सेस देन एसिमेट्रिक की साइफर। It consumes more resources than symmetric key cipher. It is used where massive amount of data may be transmitted. ठुलो amount of data लाई यदि हामीले encrypt र decrypt गर्नु पर्यो भने हामीले symmetric use गर्छौं। सानो amount of data लाई encrypt र decrypt गर्नु पर्यो भने हामीले के गर्छौं? asymmetric use गर्छौं। The secret key is shared. As a result, the likelihood of compromise is increased. सेन्डर र रिसिभरको बीचमा एउटै की शेयर हुने भएको हुनाले कम्प्रोमाइज हुने चान्सेस बढी हुन्छ। किनभने सपोज सेन्डरको सिस्टम कम्प्रोमाइज भयो भने पनि सेन्डरबाट की लिक हुन सक्ने भयो, रिसिभरको सिस्टम कम्प्रोमाइज भयो भने पनि रिसिभरबाट की लिक हुन सक्ने भयो। त्यही भएर कम्प्रोमाइज हुने चान्सेस सिमेट्रिक की क्रिप्टोग्राफीमा बढी हुन्छ भने एसिमेट्रिकमा कम हुन्छ, किनभने प्राइभेट की रिसिभरसँग मात्रै सुरक्षित हुन्छ र केही गरेर रिसिभरको प्राइभेट की एक्सपोज भयो भने पनि सेन्डरको प्राइभेट की एक्सपोज भएको हुँदैन। सिमेट्रिक इन्क्रिप्सन इज एन ओल्ड टेक्निक. एसिमेट्रिक इन्क्रिप्सन इज रिलेटिभली न्यू टेक्निक. RC4, AES, DES, 3DS algorithm are few examples of symmetric cryptography. RSA, Diffie-Hellman, ECC are few examples of asymmetric key. र यो चाहिँ के थियो भने these are the differences between symmetric and asymmetric key. है सिमेट्रिक र एसिमेट्रिक को यो हाम्रो डिफरेन्सेस भयो।